तपाईले आएर के कस्तो अनुभव लाग्यो र गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको तर्फबाट म सम्पूर्णमा अभिवादन टक्राउन चाहन्छु विशेष गरेर म मेरो पनि आफ्नो अलिकति मेडिकल इमर्जेन्सी थियो नानीको त्यो कारण बेंगलोरमा थिएँ र आउन सकेको थिइनँ र आज दसौँ दिनको अनसनमा हामीले आज है सहभागिता जनाइरहेका छौँ र विशेष यही भन्न चाहन्छु है सम्पूर्ण श्रमिकहरू 98% श्रमिकहरूले गरेको आन्दोलन हो है जुन चाहिँ प्रकारले आज श्रमिकहरूलाई नै देख्न सक्नुहुन्छ तपाईँले है अनसनमा बसिरहेको र श्रमिकहरूको अनसन र आन्दोलनलाई गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले पनि समर्थन गर्छ भनेर हामी यहाँ आएका हौँ र आज दसौँ दिनको अनसन भइरहेछ यहाँ सरकार पक्ष र मालिक पक्षले केही कदमहरू चालेको छैन है यसमा के भन्न चाहनुहुन्छ मैले तपाईँलाई भनिहालेँ है यहाँनिर के भइरहेको छ भन्दाखेरि आज अनसन भइरहेको छ अनसनमा आउनुको बादमा धेरैले आएर हामी समर्थन गर्छौँ भनिरहेका छौँ समर्थन पनि भइरहेको छ पोलिटिकल लिडर्सहरू पनि देख्न पाइरहेको छौँ है र प्रतिनिधिहरू पनि देख्न पाइरहेको छौँ तर हस्तक्षेप गर्नुपर्छ भन्यो भने चाहिँ यहाँनिर जिटिएले गर्नुपर्छ है किन गर्नुपर्छ भन्दाखेरि जिटिए चाहिँ आजको दिनमा यहाँको है जुन चाहिँ पहाड छ पहाडको अभिभावक हो उहाँहरूकोमा अहिले पोस्ट छ औदा छ र उहाँहरूले बाइपोटाइट टकको लागि चाहिँ एउटा जग्गा खोलिदिनुपर्छ जस्तो मलाई लाग्छ है नत्र भने यो आन्दोलन तन्किबस्छ होइन र यो आन्दोलन तन्किबस्यो भने श्रमिकहरूले दुःख पाउनेछ होइन भोलिको दिनमा यो आन्दोलनले गर्दाखेरि अरू पनि धेरै प्रकारको स्ट्रेसहरू आउने सम्भावनाहरू हुन्छ त्यसै कारण एउटा गणतान्त्रिक हिसाबले गरेको यो आन्दोलन छ अनसन छ है भारतको फ्ल्याग लगाएर जुन चाहिँ प्रकारले गणतान्त्रिक हिसाबमा अनसन बसिरहेका यी श्रमिकहरूको है मर्मल दुःखलाई बुझेर जिटिएले यसलाई हस्तक्षेप गरेकन है चाँडोभन्दा चाँडो लङभ्यूको निम्ति चाहिँ बाइपेटाइट टक खोलिदिनुपर्छ जस्तो मलाई लाग्छ अब आन्दोलनको आज दसौँ दिन भयो यो आन्दोलन धेरै नै अघि बढ्ने जस्तै छ है अघि बढ्ला जस्तो लागिरहेछ यसमा ज्ञानको तर्फबाट के कस्तो सहयोगहरू हुनेछ हेर्नुहोस् मैले तपाईँलाई भन्नुपर्दाखेरि ज्वरोको ज्वरो चाहिँ एउटा सिम्टम्स हो बुझ्नुभयो त ज्वरो एउटा सिम्टम्स हो दबाई खान्छौँ जाती हुन्छ प्यारासिटामोल तर ज्वरो कुन चाहिँ कारणले गर्दा आउँदैछ तपाईँलाई फिभर आउने कारण के हो त्यो ठुलो बिमारीलाई पक्रिने काम चाहिँ ज्ञानले गरिरहेको छ है आजको दिनमा धेरै प्रकारको चिया बगानहरू बन्द हुने कगारमा छ धेरै प्रकारको आजको दिनमा चिया बगानहरूलाई स्ट्रेस चिया बगानको रूपमा देखाइने काम गरिरहेको छ धेरै प्रकारको श्रमिकहरूले पाउनुपर्ने आफ्नो अधिकारहरू नपाइन्छ धेरैवटा ठाउँमा पिएफहरू नकाटिएको देख्न पाइरहेको छौँ धेरैवटा ठाउँमा आजको दिनमा कम्तीभन्दा कम्ती सबैभन्दा कम्ती रोजमा काम गर्ने श्रमिक भनेर दार्जिलिङकै होला सायद होइन र हाम्रो काम के हो ज्ञानले के सोचेको छ यसमा भन्दाखेरि चाहिँ हामीले अल्टिमेटली एउटै जग्गामा आएर चाहिँ यो सम्पूर्ण कुराहरूको समाधान हुनसक्छ है त्यो ठुलो कुराको निम्ति ज्ञान लागि परेको छ र भोलिको दिनमा तपाईँहरूले यसको बृहत् रूपमा तपाईँले यसमा आन्दोलनहरू पनि देख्नुहुन्छ ज्ञानले गरिरहेको है र अहिलेको निम्ति हो भने हामीलाई चाहेको मिनिमम वेजेसको लागि जुन चाहिँ प्रकारले काम गर्नुपर्ने हो त्यसमा काम भएको छैन त्यसलाई गरिदिनु पर्नुको निम्ति म सांसद राजीव विष्टजीलाई पनि भन्न चाहन्छु है मिनिमम वेजेसको निम्ति तपाईँले जुन चाहिँ प्रकारले काम गर्नुपर्नेछ एउटा सांसदको रूपमा तपाईँले यसमा काम गरेको हुनुपर्छ जस्तो ज्ञानलाई लाग्छ र अर्को कुरा बाइपेटाइट टकको निम्ति अनि थापाजीलाई म रिक्वेस्ट गर्न चाहन्छु तपाईँले यसमा एउटा बाइपेटाइट टक खोल्नुको निम्ति एउटा राम्रो इन्भाइरोमेन्ट बनाएर है राम्रो वातावरणमा चाहिँ बाइपेटाइट टक मालिकसँग गराएर यी श्रमिकहरूको कुनै पनि प्रकारको समस्या छ भने त्यसलाई समाधान गरिदिने म अनुरोध गर्न चाहन्छु अन्त म लङ्गवीवासीलाई के सन्देश दिनु लङ्गवीवासीलाई म यही भन्न चाहन्छु है आज तपाईँहरूको कमानको जुन चाहिँ स्थिति छ यसलाई सुधार्ने तपाईँहरूकोमा नै एउटा जरिया छ तपाईँहरू यो ठाउँको मालिक तपाईँहरू हो यो ठाउँको हर्ताकर्ता तपाईँहरू हो यो ठाउँ तपाईँहरूको हो यसलाई हामीले नोक्सान हुनु दिनु हुँदैन यसलाई हामीले बर्बाद हुनु दिनु हुँदैन यसलाई राम्रो जग्गा दिनुपर्छ तपाईँहरूले जुन चाहिँ पनि प्रकारको आन्दोलन गरिराख्नु भएको छ यसलाई गणतान्त्रिक हिसाबमै राख्नुपर्छ र यो गणतान्त्रिक हिसाबले अगाडि जाओस् र तपाईँहरूको जुन चाहिँ यो गणतान्त्रिक प्रकारको आन्दोलन छ यसमा ज्ञानको समर्थन र सपोर्ट रहनेछ र भोलिको दिनमा श्रमिकको 98% भएको यो आन्दोलन श्रमिकको सहभागिता भएकोमा ज्ञानले यसलाई समर्थन गरेको हुन्छ किनभने वीरेन्द्र रसाईले पनि एउटा श्रमिकै छोरा भएको कारणले गर्दाखेरि भोलि पनि श्रमिकको निम्ति उभिएको हुन्छ थ्याङ्क यू थ्याङ्क यू सो मच